सर्प समाउँदै गर्दाखेरि यसरी सर्पले मुखमै डसेको छ र यो घटना चाहिँ कहीँको हैन हाम्रै नेपालमा हो र हाम्रै टिमका साथी देव राईले चाहिँ सर्प उद्धार गरेर चाहिँ यो सर्पलाई चाहिँ जंगलमा सुरक्षितसँगले छोड्ने बेला चाहिँ यो सर्पले चाहिँ मुखमा चाहिँ यहाँ डसेको हामी देख्न सक्छौँ, टोकेको देख्न सक्छौँ। तर नआत्तिनु होला, यो सर्पले टोक्दा के हुन्छ र के हुँदैन भन्ने विषयमा स्वयं यहाँ हाम्रो सर्प जुन रेस्क्यू टोली हुनुहुन्छ र उद्धार गर्ने टोली देव राई, उहाँको भनाइ जस्तोको त्यस्तै राम्रोसँग सुन्नु होला र यो सर्पले टोकिसके पश्चात के गर्नुपर्ने, कसो गर्नुपर्ने भन्ने विषयमा उहाँले भन्नुहुनेछ। हेर्दै जानु होला। पुरा भन्नुभयो दर्शकबिन नमस्कार। आज चाहिँ मोरङको पथरी 2 नम्बर शीतल चोकबाट चाहिँ शीतल टोलबाट एउटा घरभित्रबाट उद्धार गरेर ल्याएको ऱ्याड स्नेक, कमन ऱ्याड स्नेक अब त तपाईँहरू धेरैले जानिसक्नुभयो होला, किनभने सबैभन्दा धेरै देखा पर्ने सर्पै यही हो। यस यही पर्छ कि कमन ऱ्याड स्नेक, नेपाली नाम धामन सर्प। एकदम मुसा खानु रुचाउने अनि भ्यागुताहरू खान विशेष गरेर घरमा आउने गर्छ। यसलाई चाहिँ उद्धार गरेर ल्याएर उहाँहरूले चाहिँ कोब्रा भन्नुभयो। गर न खिच न, रगत आइहाल्यो है, भिडियो खिच्यो त्यो र केमा पुऱ्याएको थिएँ। धामन सर्प, मुसे सर्प एकदमै अविशालु, अहिले पनि मलाई एट्याक गरिसक्यो, तर के गर्ने, यसले मैले हात यसो चलाएको यसले एट्याक गर्यो। तपाईँहरूले भन्नुहुन्छ यो फुच्चे मर्यो होला भनेर, त्यस्तो चाहिँ नभन्दै म मर्दिनँ किनभने मेरो काल त्यति छिटै आउँदैन जस्तो लाग्छ। हातले गर नि तिमीले, दाँतहरू बस्न सकेको नि हुन्छ के साह्रो गनाएको यार तिमीले। यहाँ टोएको छ अलिक यता आउनु, अर्को अर्को यहाँ पनि टोएको छ, दुई ठाउँ हामीले त पनि दुई ठाउँ होइन चार ठाउँ एउटा यता माथि पनि यहाँ गनाएर म यहाँ हेर्नुहोस्, यसले भर्खरै मलाई चाहिँ डसेको हो, तर पनि म डराउँदिनँ, कतिखेर यसले हान्छ थाहा हुँदैन। हेर्नुहोस् दर्शकबिन, मलाई चाहिँ यो ऱ्याड स्नेकले डसेको छ भर्खरै होइन। अब धेरैले भन्नुहुन्छ होला योलाई के भयो कस्तो भयो, मलाई केही हुँदैन है, मलाई थाहा छ 100%, मलाई धेरैचोटि डसेको छ र मैले खिचेको छुइनँ। तर तपाईँहरूले के भन्नुहुन्छ, कस्तो कस्तो भन्नुहुन्छ, आफ्नो मनमा लागेको कमेन्ट गर्नुहोस्, गाली गर्नुहुन्न गर्नुहोस् यसले पुरै, किनभने यो रिसाइसकेको छ क्या धेरै मैले पक्रेर, त्यही भएर फेरि पनि झन्डै डस्यो, फेरि पनि यसले झन्डै डसेको छ। तर पनि म यसलाई चाहिँ तपाईँहरूले भन्नुहुन्छ मार्दिनँ नि, यस्ता त्यत्रो डसेको छ, तर म यसलाई मार्दिनँ, बिचराको दोष केही छैन। ए पुरा हामीले लु हान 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 लु ए यहाँ हेर्नु साह्रै रिसा, मेरो अम्ला चाहिँ डसेको छैन नि, अब यसको दाँत सबै भाँचियो बिचराको। त्यस्तो हो क्या साथीहरू, म यसलाई छोडिदिनेछु सकुशल तरिकाले।